त्यो कुरामा कहिले काही खोल्नु भयो कि नै आफ्नो प्रेम सम्बन्धको बारेमा? त्यसले केही भनिन, केही भनिन, तपाईँलाई थाहा थियो कि नै उहाँको प्रेम छ भनेर? थाहै थिएन तपाईँलाई? काठमाडौँ बस्छ। ए, काठमाडौँ बस्नुहुन्छ? तपाईँको प्रेम विवाह हो? प्रेम विवाह। अब छोरी गइहाले जसरी पनि अब स्वीकार त गर्नै पर्यो भन्ने किसिमले तपाईँले गर्नु होला। 1,00,000 रुपियाँ पाएकी हो यसले, पुरस्कार 1,00,000 रुपियाँ दियो सरकारले, दियो 1,00,000 रुपियाँ पुरस्कार, 1,00,000 रुपियाँ पुरस्कार पाइयो, अन्तर जाति विवाह गरेर सरकारले दियो। 1,00,000 रुपियाँ पुरस्कार भनेपछि ल, तपाईँहरू जति पनि गाउँलेहरू हुनुहुन्छ नि, अलिकति डिस्टेन्स मेन्टेन गरेर बसिदिनु होला। अब उहाँ जनप्रतिनिधिले भनेको कुरा एकदम ठिक छ त, यो अन्तर्जातीय द्वन्द्वका कारणले यो घटना घटेको होइन? के कारणले घट्यो त यो घटना? र अब तपाईँले यही प्रुभ गराउन खोज्नुभयो यहाँ जातिले विभेद भएको छैन भनेर गराउनु भन्दा जाति मेरो एउटा छैन भन्न खोज्नुभयो? सुन्नुस्, मैले आज खोज्दा खोज्दा मेरो एउटा मेरो प्रश्नको उत्तर दिनुस्। भनेको मतलब जातीय विभेदका कारण यो घटना घट्या होइन भन्नुहुन्छ तपाईँ? हो होइन? हो 100% होइन, 100% जातीय विभेदका कारण यो घटना घट्या होइन? होइन सर। तपाईँ आफ्नो तर्फ ढुक्क भन्नुहुन्छ? मैले भने त सर, मैले ती दलित समुदायका व्यक्तिहरू जो माथिल्लो तहबाट तपाईँलाई निरन्तर फोन गरेर दबाब दिइरहेछन् नि, दिइरहेछन् सर, अहिले भर्खर फोन गरेर यो जातीय विवाद, यो जातीय भेदभावको घटना होइन भनेर भन्नुहोस् ल हाम्रै अगाडि। यता सुन्नुहोस् सर, होइन होइन सर, होइन होइन सर, आजै त्यो मात्रै नभएर होइन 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 त भनिसकेँ मैले, जातीय भेदभाव छैन भन्नुभएको छ, तर यहाँ निरन्तर समाचारमा तपाईँको समाजलाई इङ्कित गरेर जातीय भेदभावका कारण गाउँलेहरूले लखेटे भन्ने कुरा आएको छ नि त, तपाईँहरूलाई नराम्रो लागिरह होला नि होइन? हो, यो क्लियर गर्न चाहन्छु म, अरू पुरुषी गर्न दिनुहोस् म यो क्लियर गर्न चाहन्छु भन्छु म सर। उहाँले अब यति बेला फोन गरेर भन्नु पर्यो आफ्नो माथिल्लो स्तरको कोही व्यक्तिलाई फोन गरेर भन्नु पर्यो। म आजै पुष्टि गर्छु सर, एउटा कुराले मात्रै भयो भन्ने कुरा छैन सर, तब मैले हुन्छ भन्छु, होइन उदाहरण उदाहरण सर, फेरि फेरि भन्दै जान्छु सर, सुन्नु अरू भन्दै जान्छु। तपाईँले यहाँ चाहिँ उहाँहरूको अगाडि जातीय भेदभाव छैन भन्ने, हाम्रो अगाडि पनि त्यही भन्ने, तर माथिल्लो निकायमा फोन गरेर आफ्ना समुदायका व्यक्तिहरूलाई उस्काउने काम त गर्नु भएको छैन नि? छैन सर, मैले जे छ सो भन्छु सर, जस्तो छ त्यस्तै भन्ने हो, मेरो गाउँमा जस्तो छ त्यस्तै भन्ने हो, त्यो मात्रै नभएर त्यही भनिरहेको छु। निम्बारु मल्ल, निम्बारु मल्ल को हुनुहुन्छ? तपाईँको छोरा हो, तपाईँले सुनका दाँत पनि हाल्नु भएको छ, सबै चिज गर्नु भएको छ, होइन पैसाको कमिजोर पनि हुनुहुन्न, सधैँ तपाईँका छोराले सल्यानबाट सीता बिकालाई, सीता बिकालाई ल्याउनु भएको छ छैन? के जन्म्या छ ल आउनुहोस् त, यो उहाँको भाइपट्टि नै हुनुहुन्छ, ल यता बस्नु, यता बस्नु। मेरो साइमो छोरो हो, अनि अन्तर्जातीय विवाह गरिदिन, ऊबाट अहिले चाहिँ नाति जन्मिएको छ, निम्बार मल्ल हो, निम्बहादुर मल्ल, मल्ल होइन सल्यान, सल्यान सीता बिक हो बुहारीको नाम, अँ सीता बिक। तपाईँले गर्नु भएको छ भने मलाई पनि नफसाउनुहोस्, होइन फसाउने कुरा होइन, त्यो फसाउने कुरा कसैले, सीता बिक हो, उनीहरू चाहिँ कहाँमा जानु भएको छ, कामतिर गए छन्। तपाईँले आफ्नो छोरीलाई अन्तर्जातीय विवाह गराइदिनु भयो, तपाईँले नातिनी, तपाईँले आफ्नो नातिनीलाई गराइदिनु होइन, अन्तर्जातीय विवाह गराइदिनु भयो, तपाईँ मल्ल हुनुहुन्छ, मल्ल भनेपछि तपाईँहरूले जातीय भेदभाव गर्नुहुन्न, यो तपाईँले दुईवटा आफ्ना चेलीहरूलाई अन्तर्जातीय विवाह गराएर पनि देखाउनु भयो, देखाइयो, एउटै चुलो एउटै भान्सा गरेर ज्वाइँहरूले खाइराख्नु भएको छ, भनेपछि अब सुषमाको बिहे पनि नवराजसँग गराइदिँदा के फरक पर्छ? नै फरक पर्ने कुरा होइन, त्यो हामीलाई त्यो तिमीको मेरो कागबारे दुईटा छोरा छन्, माइतीको सरकार बन मन पर्यो भने त हामी दुईजनाले हो नि त जिन्दगी काट्ने त, तर तपाईँहरूले बिहे गर्नलाई उमेर पुगेको थिएन भन्ने कुराले तपाईँले जित्न सक्नुहुन्थ्यो नि होइन, त्यो कुरा जित्न सक्नुहुन्थ्यो नि, तर यहाँनिर त अन्तर्जातीय मैले पानी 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 नचल्ने लाई म दिन्न भनेर भन्ने खबर आयो। This Kesar Kulfi was our nani's treat for us every